เซวา
विधेयक संशोधन कर हमरा मांग पूरा कर हमरा मांग पूरा कर भाषा का नेतृत्व चाहिए ना शिक्षा ठगना पाइए ना राज शिक्षक केंद्रीय उपाध्यक्ष भीम साई सरलाई या ओगाड़ी आए दिनों ना आर्थिक अनुदान को तो भीमसाई सर राज शिक्षक केंद्रीय उपाध्यक्ष कता हुनुहुन्छ कृपया माइकिंग को लागि नलाई सरकार मुर्दाबाद राज शिक्षक जिन्दाबाद राज शिक्षक जिन्दाबाद बाल विकास शिक्षक जिन्दाबाद बाल विकास शिक्षक जिन्दाबाद पेंशन पंची जिन्दाबाद विद्यालय कर्मचारी जिंदाबाद कालो बीजे फिरतागर कालो बीजे फिरतागर कालो बीजे फिरतागर तिम्रो नियत होला त्यो खबरदारी तिमी भोलि एक महिना होइन दुई महिना दु चार वर्ष के किन्छौ तिमी यस्तो
ठाउँ थियो आज हामी शिक्षा पुत्री भोरी डाक्टर हुन्छ उस्तै दे हुनुहुन्छ यो अन्याय परेको के पढ्न पुत्रीदा तिमी त्यो सत्ताबाट पिचाले घर बाहिर निक्लि जसरी ए राजा चिता निवासबाट निक्लिनु परेको त्यस्तै नै तिमी निक्लिनु पर्छ सरकार त्यही भएर यो शिक्षकलाई यो पीडित कर्मचारीहरूलाई र पीडित यो स्वास्थ्य क्षेत्रलाई सुरक्षा कर्मी क्षेत्रलाई सबै नभएको सामान्यको सेवा सुविधा कायम गर सरकार कायम गर यो पिचारा तातो घाममा चच्चो बोला भन्दै हिँड्न मन लाग्यो यी सुरक्षा कर्मीलाई गोली काट्न बोकाएर 25,000 खटाउने 30,000 खटाउने भित्रका पहुँचवालाहरू चाहिँ एकदमै राम्रो सुविधा लिएर उहाँहरूलाई एकदम दबाबमा पार्ने उहाँहरूले बोल्न नमिल्ने भएर होला या त गणतन्त्र नै आउनुपर्छ कि अर्को सत्ताले परिवर्तन हुन्छ अनि मात्रै काला खोला हुन्छ नभए हुनेवाला छैन सत्ता परिवर्तन माग गर्न चाहन्छौ अब यही माग सत्ता परिवर्तन गर्छ तिम्रो शिक्षा सुविधा सबै खोज्नेछ सरकार छिटो हामी अझै जनचेतना दिन्छौँ एकदमै हामी पीडित शिक्षकहरूको कुरा पहिले सुनवाई हुनुपर्छ शिक्षा जन्त क्षेत्रलाई शिक्षा जन्ता पौधी फेवाको शिक्षा र शिक्षकलाई एउटा ध्वस्त पार्ने खालको तिम्रो कालो विद्या खारिज हुनुपर्छ सरकार हिजो हाम्रो महासङ्घलाई किन्यौ कि दबाब दियो कि कसरी हाम्रो के माग पुरा गरेर पीडित शिक्षक केही रोडमा छ कसरी किन त्यहाँनिर महासङ्घलाई हतासा गर्न बाध्य गरायो सरकार कि एक महिना दिने तलब उनीहरूतिर पुगिहाल्छ भनेर पैसामा प्रलोभन पार्यो कि तिम्रो त पाउँ छैन तिम्रो होइन भनेर त्यहाँनिर हस्तक्षेप गर्यो कि कसरी गर्यो सरकार यो सरकारको सबैभन्दा कमजोर सरकार त हो महासञ्जीवहरूलाई मान्छेबाट गल्ती हुन्छ फेरि पनि हाम्रो आमा भनेर फेरि पनि हाम्रो महासङ्घ अधिकारी संस्था भनेर हामीले एकदमै हजुरहरूलाई आवेशमा गाली गरे पनि जे गरे पनि यो नेतृत्वलाई हाँकेर लानुपर्छ फेरि पनि कमी कमजोरी भएका कुराहरूलाई फेरि पनि कार्यान्वयन पक्षमा पुर्याउन महासङ्घकै लिएर यहाँ आउनुपर्छ भन्दै उहाँहरूलाई अनि विद्यालयहरूलाई सम्पूर्ण तहलाई अन्तिममा म के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो यहाँ माग कम भइरहेको हो कि यति माग चाहिँ सरकारले नटिएन भएर तिनै जिल्ला प्रदेश जिल्ला तिनै तहका विद्यालयहरूले गुरु हेड टिचरहरूले एउटा विद्यालयमा विचार तिनका बाल विकास शिक्षकहरू चाहिँ खाइ नपाएको खटिराखेको 200 वर्ष देख्नु भएको छ कर्मचारी पनि खाइ नखाइ बिचार 8,000-10,000 तलमा बाँधिराख्नु भएको देख्नु भएको छ रात पनि बिचरा 20-25 वर्ष योग्यता क्षमता भएर पनि अस्थायमा बसेर उहाँहरूको भविष्यको ग्यारेन्टी हुन्छ हुँदैन भने चिन्तामा यहाँ आन्दोलनमा आउन देखिराख्नु भएको छ उहाँहरूलाई हामी सबैलाई सपोर्ट हुने गरेर कर्मचारीबाट बाल विकासबाट अनि र शिक्षकहरूको नीति त पुग्ने गरेर विद्यालय दुःख सुखले चलाउँदै हामीलाई तमाम गरेर बाल विकास शिक्षक प्रत्येक विद्यालयबाट बाल विकासलाई एउटा विद्यालय राखेर एउटा एक एक गरेर अथवा कसरी हुन्छ र हात अस्थायी कर्मचारी सबै पेन्सन वञ्चित सबै हेड टिचरहरूले चाहिँ एउटा हेड ट्रेनर नेपक जीव गुरुहरूले हामीलाई साथ दिनुपर्छ साथ दिनुहोस् र सबै निकायबाट हामीलाई साथ र यो अहिले खाँचो छ साथ र माझको सबैले साथ र माझ दिनुहोस् भन्दै म यति कुरा राख्दै हजुरसम्म बिदा हुन Thank you.
Come on, sir, come on, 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 come on